श्रीलङ्का सङ्कट। आगजनी र आक्रमण फैलिएपछि पूर्व प्रधानमन्त्री भागेर नौसेना आधार शिविरमा पुगे। भयानक आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काले देशैभरि सुरक्षा बलहरूलाई परिचालन गरेको छ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आजको भिडियोमा हामी श्रीलङ्कामा भएको भयानक आर्थिक सङ्कटको परिणाम र श्रीलङ्काबाट नेपालले सिक्नुपर्ने केही कुराहरूको विषयमा जानकारी दिँदैछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला। भयानक आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काले देशैभरि सुरक्षा बलहरूलाई परिचालन गरेको छ। उनीहरूलाई सरकार विरोधी प्रदर्शनका क्रममा लुटपाट गर्नेहरूलाई गोली हान्न सक्ने अधिकार समेत दिइएको छ। गत महिनादेखि व्यापक विरोध प्रदर्शन सुरु भएपछिको पहिलो राष्ट्रिय सम्बोधनमा त्यहाँका राष्ट्रपति गोटायब राजापाक्सेले शान्ति सुव्यवस्था पुनर्स्थापित गर्ने वाचा गरेका छन्। उनले राजीनामाको मागलाई व्यवस्था गर्दै संसदलाई केही थप अधिकार दिने र नयाँ प्रधानमन्त्री नियुक्त गर्ने प्रस्ताव गरेका छन्, तर त्यसका लागि कुनै समयसीमा तोकेका भने छैनन्। मूल्यवृद्धि र उपभोग्य वस्तुको अभावले उत्पन्न गरेको आक्रोशबीच उनका दाइ महिन्द राजापाक्सेले सोमबार प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। खाद्यान्न र इन्धन जस्ता आधारभूत उपभोग्य वस्तुहरू सकिएर वा किन्न नसकिने भएपछि श्रीलङ्काका नागरिकहरू हताश बनेका छन्। कर्फ्यू हुँदाहुँदै पनि हामी विरोध स्थलमा आइपुगेका छौँ, एकजना प्रदर्शनकारीले भनेका छन्। अहिले पनि हामी पीडामा छौँ। मट्टीतेल छैन, पेट्रोल छैन, डिजेल छैन, बिजुली छैन। राष्ट्रव्यापी कर्फ्यूबीच भिडले लगातार दोस्रो रात पनि आगजनी र आक्रमणहरू गरेका छन्। धेरैले राजपक्ष र अन्य राजनीतिज्ञ सम्पत्तिलाई निशानामा पारेका छन्। उनीहरूले देशमा देखिएको सङ्कटका लागि जनताले दोषी ठान्छन्। कोलम्बो नजिकैका पसलहरू र पूर्व प्रधानमन्त्री महिन्द राजापाक्सेका छोराको स्वामित्वमा रहेको रिसोर्टमा आगजनी भएको छ। राष्ट्रपतिका दाइ तथा दुईपटक राष्ट्रपति बनिसकेका महिन्द राजापाक्सेलाई उनको सुरक्षाको लागि पूर्वोत्तर श्रीलङ्काको एउटा नौसेना आधार शिविरमा राखिएको सेनाले पुष्टि गरेको छ। सोमबारदेखि जारी हिंसामा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने करिब 200 जना घाइते भएका छन्। गोटाबय राजपक्षको राजीनामा माग गरिरहेका प्रदर्शनकारीमाथि सरकार समर्थकहरूले आक्रमण गरेपछि त्यहाँ हिंसा भएको हो। विपक्षी राजनीतिज्ञहरूले सेनालाई सत्तामा कब्जा गर्ने बहानाका निमित्त हिंसाको मञ्चन हुन सक्ने चेतावनी दिएका छन्। सडकमा सशस्त्र सवारी साधनसहित ठूलो सङ्ख्यामा सेनाको उपस्थितिले सम्भावित सैन्य विद्रोहको हल्ला फैलाएको छ, तर सेनाले त्यस्तो कुनै पनि कदम चाल्ने योजना नभएको भन्दै उक्त आरोपलाई अस्वीकार गरेको छ। रक्षा सचिव कमल गुणरत्नेले पत्रकार सम्मेलनमा भनेका छन्, जब देशमा खतरनाक अवस्था आउँछ त्यसको सामना गर्न सेनालाई अधिकार दिइन्छ। हामी सत्ता कब्जा गर्न खोजिरहेका छौँ भनेर कहिल्यै नसोच्नुहोस्, सेनाको त्यस्तो कुनै नियत छैन। श्रीलङ्काले आफ्नो दयनीय आर्थिक अवस्थाको विरोधमा हप्तौँको विरोधको सामना गरिरहेको थियो। त्यसै क्रममा कोलम्बोको उत्तरी क्षेत्रमा 2 प्रतिद्वन्दी समूहले पसलमा आगो लगाएपछि त्यहाँ थप हिंसा भड्किएको थियो। खासमा विदेशी मुद्रा सञ्चितको चरम अभाव अनि ऋण तिर्ने क्षमता खस्किएका कारण सुरु भएको श्रीलङ्काको समस्या अब चर्को महँगी र अत्यावश्यक सामग्रीको अभावमा पुगेर आम पीडाको विषय बनिसकेको छ। तुलनात्मक समृद्ध र केही वर्ष यता स्थिर श्रीलङ्कामा अचानक आइपरेको आर्थिक सङ्कटले अचेल धेरै नेपालीहरूलाई झस्काइरहेको छ। के अब नेपाल पनि श्रीलङ्काकै मार्गमा हिँडिरहेको हो भन्ने जस्ता प्रश्न चिया पसलका गफहरूमा मात्र सीमित छैनन्, बरु अग्रणी अर्थविदहरूले नै सतर्क रहन चेतावनी दिन थालेका छन्। समष्टिगत सूचक भनिने अर्थतन्त्रको स्वास्थ्य दर्शाउने केही सूचकहरू यो आर्थिक वर्षको सुरुदेखि नै निरन्तर खस्किरहेको केन्द्रीय ब्याङ्कको मासिक विवरणहरूले देखाइरहेका छन्। सबभन्दा चिन्ताजनक अवस्था विदेशी मुद्रा सञ्चितको प्रवृत्तिमा देखिएको विज्ञहरू बताउँछन्। असार मसान्तमा आइपुग्दा देशको ढुकुटीमा 10 महिनाको वस्तु र सेवा आयात धान्ने परिमाणमा अमेरिकी डलर थियो। त्यो अहिले खस्किएर पुग नपुग 7 महिनामा झरेको छ। करिब 11 अरब 75 करोड डलरको सञ्चित माघ मसान्तसम्म आइपुग्दा 9 अरब 75 करोड डलरमा खस्किएको छ। यही अवधिमा देशमा भित्रिने रेमिट्यान्स आम्दानी पनि निरन्तर कम भइरहेको छ, जबकि महँगी नाप्ने मुद्रास्फीति झन्डै दोब्बरले बढेर 6% पुगिसक्यो। सामान्यतया देशमा भित्रिने र बाहिरिने रकमको अन्तर जनाउने शोधान्तर असार मसान्तमा 1.25 अरब रुपैयाँ बचतमा थियो भने अहिले 2.5 अरब रुपैयाँले घाटामा छ।
राष्ट्र ब्याङ्कले दिएको पछिल्लो विवरण माघ मसान्तसम्मको अवस्थाको हो। त्यस यता अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमै भुइँचालो ल्याउने गरी रुस युक्रेन युद्ध सुरु भएको छ। युद्धले विश्व बजारमा तेलको मूल्य दोब्बरले बढेको छ भने खाद्य सामग्री अनि मलखात जस्ता अत्यावश्यक सामग्रीको मूल्य पनि बढिरहेको छ। त्यसको सोझो असर आयातमा निर्भर नेपाली अर्थतन्त्रमा पर्ने प्रष्टै छ। नेपालले आर्जन गर्ने विदेशी मुद्राको प्रमुख स्रोत रेमिटेन्स घट्नुमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा केही कारण देख्छन्। हामी कहाँ आउने विप्रेषण कम भएको होइन कि व्यापारमा विचलन भएको देख्छु अनि पुँजी पलायनले पनि यसलाई मद्दत गरेको छ उनले भने। उनका अनुसार भन्सार प्रशासन चुस्त नहुँदा अधिक बिजकीकरण वा कम परिमाण घोषणा गर्ने जस्ता व्यापारिक विचलन हुने गर्छ, जसले रेमिटेन्स रकम ब्याङ्कहरू मार्फत आउनुको साटो हुन्डी मार्फत आउन थालेको सङ्केत पनि गर्छ। दोस्रो कारण पुँजी पलायन भएको मेरो अनुमान छ। घर जग्गाको मूल्य यति बढेको छ कि केही न केही पुँजी पलायन समेत त्यहाँबाट भइरहेको हुनसक्छ। तेस्रो कारण चाहिँ क्रिप्टो करेन्सीसँग जोडिएको अवैध क्रियाकलापले गर्दा आउनुपर्ने रेमिटेन्स रोकिएको छ उनले भने। नत्र भने नेपालमा ब्याङ्कहरूका ब्याज बढिरहेको, लगानीमा प्रतिफल आउने स्थिति जारी रहेको अनि सेयर बजारमा राम्रै आम्दानी भइरहेका बेला रेमिटेन्स कम आउनुपर्ने कारण नरहेको उनले बताएका छन्। अर्का अर्थविद डाक्टर विश्वम्बर प्याकुरेलले पनि विदेशी मुद्रालाई ब्याङ्किङ माध्यमबाट स्वदेश पठाउन आवश्यक प्रोत्साहन नदिँदा रेमिटेन्स घटेको बताए। नेपाल आउनुपर्ने रेमिटेन्स नआएर अन्यत्र गइरहेको भन्ने सुनिन्छ। त्यसका लागि क्रिप्टो करेन्सी जस्ता ठाउँमा लगानी गर्दा हुने सम्भावित फाइदा भन्दा पनि नेपालमा पठाउँदा बढी फाइदा हुन्छ भनेर केही समयका लागि आकर्षक नीति ल्याउनुपर्छ डाक्टर प्याकुरेलले भने। कोभिड महामारीले शिथिल भएको पर्यटन आम्दानी अनि पेट्रोलियम आयातमा झन्झन धेरै डलर खर्च गर्नुपर्ने कारण पनि डलरको सञ्चित समेत घट्दैछ। अर्थविद डाक्टर प्याकुरेल केही वर्ष अगाडि श्रीलङ्काका निम्ति नेपाली राजदूत थिए। त्यतिखेरदेखि आफूले श्रीलङ्काको अर्थतन्त्र नजिकैबाट निहालेको बताउने उनले नेपाल पनि बेलैमा सचेत नभए त्यस्तै दलदलमा भासिने चेतावनी दिए। अर्थतन्त्रका मुद्दामा राजनैतिक नेतृत्व गम्भीर नहुने हो भने हामी पनि श्रीलङ्काकै हालतमा पुग्ने प्रष्ट देखिन्छ उनले भनेका छन्। उनले श्रीलङ्काको केही वर्ष यता बिग्रदो अर्थतन्त्रको वर्णन गर्दै कोलम्बोले दीर्घकालीन प्रकृतिका विशाल आयोजनाहरूमा चर्को ब्याजदरको ठुलो ऋण लिएको र पछि पर्यटन जस्ता क्षेत्रबाट आम्दानी समेत खस्कँदा अप्ठ्यारो परेको बताए। हामी पनि ऋण लिएर विदेशी मुद्रा बटुल्ने अनि उद्योग व्यापार चाहिँ गर्न नसक्ने भएका छौँ। बेलैमा सचेत हुनुपर्छ। अहिले नै हामी श्रीलङ्काको हालतमा पुग्छौँ भनेर कल्पना चाहिँ नगरौँ। हाम्रो वैदेशिक ऋण त्यसरी तिर्न नसक्ने अवस्थाको छैन अनि हाम्रो विदेशी मुद्राको सञ्चिति हाम्रा दायित्व पुरा गर्न नसक्ने अवस्थामा पनि छैन। तर 12 महिना आयात धान्न नसक्ने ढुकुटीको परिमाणबाट आधामा झर्नु चिन्ताको विषय हो। अहिले नै हामी श्रीलङ्का हुन लागिसकेको त होइन, तर बाटो चाहिँ हामी श्रीलङ्कातिरै गइरहेका छौँ। बेलैमा सोच्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।